Okay, right away. So we are on fourth day. Right? It was supposed to be the fifth day today, but as I was absent yesterday, that's why this is the fourth day. Right? You fourth day was right? चौथो दिनमा छौँ हामी हैन and we are just practicing a little bit things so that it would be easier for you to start your things. Yeah. So अहिलेसम्म हामीले जस्तै इम्परेटिभसँग रिलेटेड जस्तै हामी रिक्वेस्टको कुराहरू अर्डरको कुराहरू कसरी गर्ने भनेर सिकेका थियौँ हैन. ओके कुरा गरेका छौँ. सो टुडे विल टक नेक्स्ट स्ट्रक्चर्स नो लाइक देयरको युज हामी कस्तो सेन्समा गर्ने देयर है. देयरको सेन्स हामीले कस्तो सेन्समा गरिन्छ त बुझ्नु होला. देयर पछाडि कुनै पनि बी भर्ब लगाएर पनि हामी कसरी बोल्छौँ त्यो बुझ्ने. बी भर्ब लगाएर अनि त्यस पछाडि हामीले कुनै नाउन युज गर्न सक्छौँ या त्यस पछाडि हामी त्यो सँगसँगै कुनै प्लेसेसहरू पनि युज गर्न सक्छौँ है. सो देयर लगाएर देयरमा बी भर्ब लगाउनु पर्छ. बी भर्ब भनेको इन द प्रेजेन्ट फर्म इज एम आर है. देयरको प्रेजेन्ट फर्ममा चाहिँ के हुन्छ इज एम आर हुन्छ र पास्ट फर्ममा चाहिँ के हुन्छ वाज वेयर हुन्छ. वाज वेयर हुन्छ है. वाज वेयर हुन्छ र फ्युचरमा चाहिँ के भइहाल्छ विल बी भइहाल्छ. विल बी भइहाल्छ है. सो नाउ लेट्स नो हाउ टु युज दिस स्ट्रक्चर. यो स्ट्रक्चरलाई हामीले कसरी युज गर्ने त्यो कुरा जानौँ है त. सिम्पली बुझ्नु होला. whenever we use there है, there जब युज गर्छौँ भने उसँग कुन भर्ब लाग्छ. दिस इज द मेन केस. देयरसँग कुन भर्ब लाग्छ त्यसको सिम्पल कुरा छ. देयरसँग सिंगुलर भर्ब पनि लाग्छ प्लुरल भर्ब पनि लाग्छ. मतलब देयरसँग इज पनि लाग्न सक्छ आर पनि लाग्छ एम त कहिले पनि लाग्दैन है. देयरसँग वाज पनि लाग्छ देयरसँग वर पनि लाग्छ है. विल बी त यतिकै भइहाल्यो. देयर विल बी यो यतिकै भइहाल्यो. ठिक छ. सो इन व्हाट कन्डिसन वी युज इज and in what condition we use are. Similarly, in what circumstance do we use was or were. यो कुरा हामीले बुझ्नु पर्छ कि कस्तो बेलामा हामी was युज गर्छौं or were युज गर्छौं या is युज गर्छौं या are युज गर्छौं त्यसको कुरा बुझ्ने. यसको एकदम सिम्पल तरिका छ. एकदम सिम्पल तरिका है. यसमा के हेर्नु पर्छ हामीले देयर भन्दा पनि के हेर्नु पर्छ देयर र यो बीचमाको पछाडीको जुन नाउन आउँछ त्यो हेर्ने. इफ देयर इज singular noun then you can use is in the present form and was in the past form. Similarly, if there is plural noun then we can use are in the present form and were in the past form. This is the simple rule. Will be मा त केही छैन त्यो त्यही रहन्छ है. यसको मतलब अब हामी बुझौं यसको युजेस हामी गरौँ है त. फर्स्टमा स्टार्ट गरौँ. फर एक्जाम्पल यो इज वाला पहिला गरौँ हैन. देयर इज अ हाउस. देयर इज अ हाउस. देयर इज अ हाउस. त्यहाँ यसको मतलब हुन्छ त्यहाँ एउटा घर छ. त्यहाँ एउटा घर छ. अनि जब यसरी भन्छौ देयर आर हाउसेस. द हाउसेस. हाउसेस प्लुरल भयो भने आर लाग्यो सिंगुलर भयो भने इज लाग्यो. त्यहाँ घरहरू छन्. घरहरू छन्. त्यहाँ घर छ. त्यहाँ एउटा घर छ. देयर इज अ हाउस. देयर इज अ हाउस. त्यहाँ घरहरू छन्. देयर आर हाउसेस. ठीक छ. त्यहाँ एउटा घर छलाई हामी यस्तो पनि गर्न सक्छौं अ हाउस इज देयर. अ हाउस इज देयर. त यहाँ चाहिँ यो देयर सब्जेक्ट चाहिँ भएन प्लेस एडभर्बियल्स भयो है. तर हामी यहाँ के सिक्दै छौं when we use there as subject कस्तो सेन्टेन्स बनाउने त. देयर भनेको जहिले पनि हामी केही कुरालाई पोइन्ट आउट गर्दा हामीले युज गर्छौं
है देयर इज अ कार देयर इज अ हाउस देयर इज टेबल फर इक्जाम्पल यो कस्तो सिचुएसनमा युज गर्ने त्यो बुझ्नु होला सिम्पली सपोज यु आर आस्क्ड टु डिस्क्राइब योर रुम तपाईको रुमलाई तपाईलाई डिस्क्राइब गर्यो भने तपाई त्यो डिस्क्राइब कसरी गर्ने त्यो कुरा तपाईले देयर युज गरेर गर्न सक्नुहुन्छ है इफ यु आर आस्क्ड तपाईले भनिदिन्छ कि डिस्क्राइब द थिंग्स इन योर रूम तपाईको रुममा भएको कुराहरुलाई डिस्क्राइब गर्नु है तपाई के भन्नुहुन्छ मेरो कोठामा एउटा सुत्ने खाट छ है त्यहाँ एउटा पढ्ने टेबल छ त्यहाँ दुईटा कुर्सीहरू छन् या कुर्सी छन् है मेरो कोठामा एउटा सिलिङ पंखा छ मेरो कोठामा एउटा टेबल पंखा पनि छ है भित्तामा विभिन्न फोटोहरू छन् ल सो तपाईले के गर्नुभयो यहाँनिर आफ्नो कोठामाको सामानहरुलाई एक्सप्लेन गर्दै हुनुहुन्छ कि व्हाट आर देयर इन योर रूम्स है फर एक्जाम्पल सो इफ यू हैव टू आस्क अबाउट समवन्स रूम दैट व्हाट द पर्सन हैज देयर है कोही मान्छेको रुमको बारेमा सोध्छु कि तिम्रो कोठामा के छ त्यो कुरालाई सोध्ने कसरी व्हाट आर देयर इन योर रूम्स यसरी भन्ने है क्वेशन कसरी सोध्ने व्हाट आर देयर इन योर रूम तिम्रो कोठामा के छ और व्हाट एल्स आर देयर इन योर रूम तिम्रो कोठामा के छन् यस्तो डाइरेक्ट यदि हामी कम्युनिकेसन गर्दा बोल्दा यसरी गर्छौं अब यो कुरा हामी यसरी बोल्ने हो नि त मेरो कोठामा एउटा सुत्ने खाट छ त्यहाँ एउटा पढ्ने टेबल छ त्यहाँ दुईटा कुर्सीहरू छन् मेरो कोठामा एउटा सिलिङ पंखा छ मेरो कोठामा एउटा टेबल पंखा पनि छ भित्तामा विभिन्न फोटोहरू छन् त्यहाँ साइडमा एउटा दराज छ दिस इज द वे टु डिस्क्राइब अबाउट आवर रूम हाम्रो रुमको बारेमा यस्तै डिस्क्राइब गर्छौं हामी त यो कुरालाई लेख्दा हामीले यहाँ देयर को युज गर्न सक्छौं देयर इज अनदर स्ट्रक्चर्स एज वेल टु डिस्क्राइब आवर रूम तर देयर को युज चाहिँ पर्फेक्ट मानिन्छ देयर को युज गर्छौं मेरो कोठामा एउटा सुत्ने खाट छ देयर इज अ स्लीपिङ बेड इन माई रूम or there is a bed in my room there is a bed in my room सबैजना बोल्ने सँगसँगै there is a bed in my room there is a bed in my room there is a bed in my room त्यहाँ एउटा पढ्ने टेबल छ there is a study table sir हजुर के in my room there is a sleeping bed पनि हुन्छ हैन र हुन्छ in my room लाई अगाडि राखेर लेख्दा in my room पछाडी कमा दिनुपर्छ है so there is a study table है त्यहाँ दुईटा कुर्सीहरू छन् there are two chairs in my room या there are two chairs है मेरो कोठामा एउटा सिलिङ फ्यान छ है there is a ceiling fan in my room मेरो कोठामा एउटा सिलिङ फ्यान छ मेरो कोठामा एउटा टेबल पंखा पनि छ there is a table fan too in my room एउटा टेबल पंखा पनि छ भन्दा
देयर इज अल्सो नभन्ने के, सिम्पली देयर इज अ टेबल फ्यान टू इन माई रुम, देयर इज अ टेबल फ्यान टू इन माई रुम, मेरो रुममा एउटा टेबल पंखा पनि छ, भित्तामा विभिन्न फोटोहरू छन्, देयर आर धेरै छ, देयर आर डिफरेंट डिफरेंट photos on the wall, on the wall, भित्तामा विभिन्न फोटोहरू छन्, देयर आर डिफरेंट फोटोज अन द वाल। यसको मतलब अब बुझ्नु होला कस्तो तरिकाले गर्नु, सिम्पली हेर्नुस् त, जहाँ एउटा कुरा छ त्यहाँ इज लगाएको छु, जहाँ एउटा कुरा छ इज लगाएको छु, जहाँ एउटा भन्दा बढी छ आर लगाएको छु, एउटा छ फेरि इज र धेरै कुरा आयो, धेरै एउटा भन्दा बढी आयो भने आर लगाएको छु। सो प्लुरल हुँदा आर लगाउने, सिंगुलर हुँदा इज लगाउने, देयर को युज हामी यसरी गर्छौं। इज इट क्लियर? इज इट क्लियर? अब तपाईले क्वेशन सोध्छु, हाउ मेनी स्टुडेन्ट्स आर देयर इन योर क्लासरुम, अनि तपाई के भन्नुहुन्छ, देयर आर 50 स्टुडेन्ट्स इन माई क्लासरुम, मेरो क्लासमा 50 जना विद्यार्थीहरू छन्, देयर आर 50 स्टुडेन्ट्स इन माई क्लासरुम। तपाईले क्वेशन सोध्छु, हाउ मेनी मेम्बर्स आर देयर इन योर फ्यामिली, तपाईको घरमा कति सदस्यहरू छन्, देयर आर 5 मेम्बर्स इन माई फ्यामिली, मेरो घरमा 5 जना सदस्यहरू छन् है। हाउ मेनी चकलेट्स, हाउ मेनी चकलेट्स आर देयर इन योर पकेट, तिम्रो पकेटमा कति चकलेट छ, देयर आर 5 चकलेट्स इन माई पकेट। यसरी ठीक छ। अब यसको क्वेशन बनाउँछु, इज इट क्लियर? Shall I erase it? Yes, sir. Nobody is Yes, fixing. sir. Yes, Okay, sir. बुझिरहेको Yes, छ? sir. Okay, ल यो एकदमै हाम्रो बेसिक कुरा छ, एकदमै हामीलाई काम लाग्छ बोल्ने बेलामा, यु मस्ट नो इट है। अब यसको जस्तै हामीले क्वेशन सोध्नु छ, त क्वेशन यसको दुई तरिकाले सोध्ने है। कसैलाई हामीले केही कुरा छ भन्ने कुरा यदि सोध्नु छ भने क्वेशन सोध्ने तरिका दुईटा हुन्छ। एउटा क्वेशन सोध्ने तरिका हुन्छ तपाईले के गरेर एस्नो क्वेशनमा इज लगाएर और आर लगाएर अनि यहाँनिर देयर लगाएर अनि त्यसपछि जुन नाउन छ त्यो नाउन लगाएर अरु पनि केही प्लेसहरु आयो भने त्यो गरेर क्वेशनमा, फर एक्जाम्पल इज देयर र क्वेशन सोध्दा जहिले पनि हामी जस्तै वस्तुको कुरा गर्दा हामी यहाँनिर एनी लगाउँछौं के, इज देयर एनी लगाउँछौं, आर लगाउँदा त्यस्तो गर्छौं, एनी पनि लगाउन सक्छौं। इज देयर एनी टेबल इन योर रूम, इज देयर एनी टेबल इन योर रूम, इज देयर एनी टेबल इन योर रूम। यसको मतलब भयो कि तिम्रो कोठामा कुनै टेबल छ, तिम्रो कोठामा कुनै टेबल छ, या के तिम्रो कोठामा कुनै टेबल छ बोल्ने भने यसरी के तिम्रो कोठामा कुनै टेबल छ, तर बोल्दा हामी जनरली गर्छौं तिम्रो कोठामा कुनै टेबल छ भनेर सोध्छौं के। अनि आन्सर के आउँछ, नो देयर इज नो टेबल इन माई रूम, मेरो कोठामा कुनै टेबल छैन है, होइन मेरो कोठामा कुनै टेबल छैन या टेबल छैन, देयर इज नो टेबल इन माई रूम है। आर लगाएर आर देयर योर फ्रेन्ड्स, आर देयर योर फ्रेन्ड्स at home, are there your friends at home, के तिम्रो साथीहरू घरमा छन्, के तिम्रो साथीहरू घरमा छन्, are there your friends at home, के तिम्रो साथीहरू घरमा छन्। अनि आन्सर के आउँछ, yes they are at my home, they are at my home, हो उनीहरू मेरो
घरमा छन् उनीहरू मेरो घरमा छन् yes they are at my home they are at my home are they tigers जस्तै बाटोमा गइरहेछ हैन जंगलको बाटो गएर मतलब ल दुईटा टाइगर्स जस्तो लाइक गएको अरे अनि क्वेशन कस्तो छ आर दे टाइगर के उनीहरू बाघ हो के त्यो बाघ हो यस्तो के आर दे टाइगर्स अनुसार yes they are tigers हो उनीहरू बाघ हो उनीहरू बाघ हो यस्तो ठीक छ यसरी क्वेशन सोध्ने यस्तो क्वेशनमा हो या होइन भनेर आन्सर आउने छ भने त्यसलाई यस्तो क्वेशन भन्छ त्यहाँ हामी इज और आर अगाडि ल्याएर अनि देयर लगाएर नाउन लगाएर क्वेशन सोध्न सक्छौं ठीक छ क्लियर छ इज देयर एनीवन विथ यु यसको मतलब हुन्छ इज देयर एनीवन विथ यु मसँग बोल्नु होला सबैजना है पहिला एक्चुअली यो प्र्याक्टिस गरौँ है इज देयर एनी टेबल इन योर रुम इज देयर एनी टेबल इन योर रुम नो देयर इज नो टेबल इन माई रुम नो देयर इज नो टेबल इन माई रुम मेरो कोठामा कुनै टेबल छैन आर देयर योर फ्रेन्ड्स एट होम आर देयर योर फ्रेन्ड्स एट होम यस दे आर एट माई होम हो उनीहरू मेरो घरमा छन् आर दे टाइगर्स के उनीहरू बाघ हो यस दे आर टाइगर्स हो उनीहरू बाघ हो यस दे आर टाइगर्स हो उनीहरू बाघ हो यस्तो ठीक छ है इज देयर एनीवन विथ यु के तिमीसँग कोही छ यस्तो सोचौ नि हामीले के तिमीसँग कोही छ इज देयर एनीवन विथ यु यसमा ह्याभ को पनि युज हुन्छ अहिले हामी ह्याभ पढिरहेछौँ त्यही भएर देयर लगाएर गरिरहेछौँ है के तिमीसँग कोही छ इज देयर एनीवन विथ यु है इज देयर एनीवन विथ यु यो यस्तो क्वेशन हो इज देयर एनीवन विथ यु यसको मतलब के तिमीसँग कोही छ यसरी सोध्यो इज देयर एनीवन विथ यु इज देयर एनीवन विथ यु के तिमीसँग कोही छ अनि भन्छौ यस यस माई फ्रेन्ड्स मैले प्लुरल भने यस माई फ्रेन्ड्स आर विथ मी या यसलाई यस्तो पनि भन्ने देयर लगाएर बनाउँदा यस देयर आर माई फ्रेन्ड्स विथ मी यस्तो गरेर पनि भन्छ हामी देयर लगाएर बनाउँदा यसरी या यसैले हामी देयरलाई प्लेस गरे माई फ्रेन्ड्स आर देयर विथ मी यस्तो पनि भन्न मिल्यो यस यस देयर आर माई फ्रेन्ड्स विथ मी मेरो साथीहरू मसँग छन् देयर हामी त्यो तरिकाले गर्ने के देयर आर माई फ्रेन्ड्स यो पोइन्ट आउट गरेको मेरो साथीहरू मसँग छ देयर आर माई फ्रेन्ड्स विथ मी यस्तो है यस्तो यो भयो है इज देयर अ क्याट in the room is there a cat in the room के रुममा बिरालो छ के कोठामा बिरालो छ के कोठामा बिरालो छ is there a cat in the room अनि बीले आन्सर दिन्छ no there is no cat in the room no there is no cat in the room होइन कोठामा कुनै बिरालो छैन no there is no cat in the room कोठामा कुनै बिरालो छैन यसरी गर्ने are there the robbers in the garden are there the robbers in the garden के
गार्डनमा, गार्डन भनेको बगैँचा, गार्डनमा डाकुहरू छन्, डाकाहरू छन्, ढाकाहरू छन्. Are there the robbers in the garden? Or are there any robbers in the garden? यस्तो पनि भन्न सक्छौ. Are there any robbers in the garden? अनि बिले भन्छ, yes, there are 5 robbers in the garden. There are 5 robbers in the garden. Oh, garden मा 5 जना डाकाहरू छन्, डाकाहरू छन्. So in this way you can ask the yes no questions and you can reply back to the person. है, यसरी तपाईले yes no question सोध्न सक्नुहुन्छ र सोधेको क्वेशनलाई आन्सर दिन सक्नुहुन्छ. Is it clear to you? Yes, sir. Is there any confusion? Is there any confusion? के कुनै confusion छ? Is there any confusion? No, sir, there is no confusion. No, sir, कुनै confusion छैन. Yes, sir, I have. Yes, there is one confusion. There is one confusion. Yes, sir, एउटा confusion छ. यसरी. कुरा clear छ? Okay, practice this sentence. Just speak it out these sentences. यसरी बोलौँ है त. Is there anyone with you? Yes, there are my friends with me. No, there is no one with me. No, there is no one with me. Yes, there are my friends with me. Yes, there are my teachers with me. Is there a cat in the room? No, there is no cat in the room. Yes, there is one cat in the room. Yes, there is one cat in the room. Yes, there are 2 cats in the room. 2 cats from the R. Yes, there are 2 cats in the room. कोठामा दुईटा बिराला छन्. Yes, there are 2 cats in the room. Are there any robbers in the garden? Garden मा कुनै डाका छन्? Yes, there are 5 robbers in the garden. Garden मा 5 वटा डाकाहरू छन्. No, there is nobody in the garden. Garden मा कोही पनि छैन. जरुरी छैन robbers छैन. Garden मा कोही पनि छैन. There is nobody in the garden. There is nobody in the garden. There is nobody in the garden. So in this way you can talk. ठिक छ? Where is your house? Oh, there is my house. There is my house. There is a car. There is a boy. There is a girl. There is my purse. मेरो पर्स त्यहाँ छ. There is my purse. त्यो केटा त्यहाँ छ. There is a boy. त्यहाँ एउटा केटा छ. त्यहाँ एउटा केटा छ. There is a boy. त्यहाँ एउटा केटी छ. There is a girl. है, त्यहाँ एउटा पसल छ. There is a shop. त्यहाँ एउटा पसल छ. There is a shop. ठिक छ? त्यहाँ एउटा पसल छ. There is a shop. है, त्यहाँ 2 जना मान्छेहरू छन्. There are 2 people. त्यहाँ 2 जना मान्छेहरू छन्. There are 2 people. है, त्यहाँ मेरो कलेज छ. There is my college. There is my college. है, त्यहाँ उनीहरू छ. भनेपछि there are they. यस्तो भनेको उनीहरू छ. There are they भन्नु पर्यो यसरी. ठिक छ? ओके. त्यहाँ मेरो साथीहरू छन्. There are my friends. है, ठिक छ? त्यहाँ उसको घर छ. There is his house. त्यहाँ उनीहरूको घर छ. There are their houses. है, त्यहाँ मेरो अफिस छ. There is my office. त्यहाँ मेरो अफिस छ. There is my office. ठिक छ? त्यहाँ तिम्रो शत्रुको घर हो. There is your enemy's house. त्यहाँ तिम्रो शत्रुको घर हो. There is your enemy's house. There is your enemy's house. ठिक छ? Is it clear? Did you repeat with me or not? Did you repeat? Yes, sir. Yes, sir, I repeat. Okay. Very good. Repeat with you. Okay. So now let's talk about the WH questions. है न? अब यो WH questions सोधौं. यो एकदमै काम लाग्ने कुरा हो. एकदमै हाम्रो डे टु डे लाइफमा हामीलाई यो चाहिरा हुन्छ. So you can practice this. Practice गरिराख्नु होला यसलाई. अर्को अब WH question सोध्यो भने के हुन्छ? Simply there will be a few WH word, no, and then there will be is or are, and then there, and of course there will be noun and some places or question mark. हैन? जस्तै
एकछिन है बत्ती गएको छ तर क्लास चाहिँ चलिरहेछ एकछिन है ओके देखिरहेछ देखिएछ नि है ओके सो sir. what is there in your pocket what is there in your pocket what is there in your pocket यो क्वेशन सोध्यो what is there in your pocket तिम्रो गोजीमा के छ तिम्रो गोजीमा के छ what is there in your pocket अनि आन्सर दिन्छ बिले oh there is nothing in my pocket there is nothing in my pocket मेरो गोजीमा केही पनि छैन there is nothing in my pocket or there are some chocolates there are some chocolates यति मात्रै भन्दा पनि भयो एकचोटी पकेट आएछ हुन्छ केही चकलेटहरु छन् यति भन्दा केही चकलेट छन् there are some chocolates है how many friends are there with you how many friends are there with you how many friends सँगै आउँछ WH word सँग है how many friends are there with you तिमीसँग कतिजना साथीहरु छन् how many friends are there with you तिमीसँग कतिजना साथीहरु छन् and the reply of this question will be there is only one friend with me there is only one friend with me now है अहिले मसँग एकजना साथी मात्रै छ अहिले मसँग एकजना साथी मात्रै छ there are 5 friends with me there are 5 friends with me है there are 5 friends with me मसँग 5 जना साथीहरु छन् there are 5 friends with me मसँग 5 जना साथीहरु छन् this way you can make ठीक छ why is the book there to there फेरि प्लेस को ठाउँमा आउँछ यो गर्नु पर्दैन तपाईले how many र what लगाएर गर्न हुन्छ or who is there in your room तिम्रो कोठामा को छ oh there is a boy in my room there is a boy in my room मेरो कोठामा एउटा केटा छ यसरी सेन्स है so what is there in your pocket there is nothing in my pocket repeat with me मसँग रिपिट गर्नु होला so what is there in your pocket there is nothing in my pocket there are some chocolates Sir, हल्का slowly भन्नु न what is there in your pocket what is there in your pocket what is there in your pocket what is there in your bag what is there in your bag what is there in your purse what is there in your room what is there in your house what is there in your pocket what is there in your book book ma pani bhanna saksau what is there in your bag what is there in the temple
What is there in the temple? मन्दिरमा के छ? There is nothing in my pocket. There is nothing in my pocket. There are some chocolates. There are 5 chocolates in my pocket. There is a pen in my pocket. There is a red pen in my pocket. मेरो पकेटमा एउटा रातो कलम छ. There is a red pen in my pocket. There are many chocolates in my pocket. There are many more things in my bag. मेरो झोलामा धेरै कुरा छ. There are many things in my bag. Right? There are many people at my home. मेरो घरमा धेरै मान्छेहरू छन्. There are many people at my home. मेरो घरमा धेरै मान्छेहरू छन्. How many friends are there with you? तिमीसँग कति जना साथीहरू छन्? Oh, there is only one friend with me. There is only one friend with me. There is only one friend with me. मसँग अहिले एउटा मात्रै साथी छ. या मसँग अहिले एउटै साथी छ. या एकजना साथी मात्रै छ. है? There is only one friend with me now. अहिले मसँग एकजना साथी मात्रै छ. There are 5 friends with me. मसँग 5 जना साथीहरू छन्. There are many friends with me. मसँग थुप्रै साथीहरू छन्. There are many friends with me. मसँग थुप्रै साथी छन्. How many members are there in your family? How many members are there in your family? तपाईको घरमा कति जना सदस्यहरू छन्? तपाईको परिवारमा कति जना सदस्यहरू छन्? How many members are there in your family? How many members are there in your family? तपाईको परिवारमा कति जना सदस्यहरू छन्? There are 8 members in my family. There are 8 members in my family. There are only 2 members in my family. मेरो घरमा 2 जना मात्रै छन्. There are only 2 members in my family. मेरो घरमा 10 जना छ. There are 10 members in my family. There are 10 members in my family. Right? 10 members in my family. यस्तो गर्ने. Right? How many students are there in your class? How many students are there in your class? There are 50 students in my class. There are 50 students in my class. There are only 10 students in my class. मेरो क्लासमा 10 जना मात्रै छ भने only गर्ने के. There are only 10 students in my class. There are only 10 students in my class. How many students are there in your class? There are 50 students in my class. How many students are there in your school? How many students are there in your school? There are 500 students in my school. There are 5 students in my school. There are 5 students in my school. In this way you can ask. ठीक छ? क्लियर छ? How many लगाएर कति जना, what लगाएर के भनेर हामी बुझ्न सक्छौं, क्वेशन गर्न सक्छौं. ठीक छ? यो who is there, why is he there मा त्यो there खासमा सब्जेक्ट नभएर त्यो प्लेस एडभर्बियस को काम गर्छ. त्यो हामी पछि सिक्छौं है. त्यही भएर त्यो मैले गराइरा छैन. there as a subject कसरी कसरी युज गर्न सक्छौ त्यो हामी गरिरहेका छौं. किन कसैलाई केही सोध्नु छ? डु यु हैव एनीथिङ टु आस्क? तपाईलाई केही सोध्नु छ भन्ने कुराले इंग्लिशमा कसरी भन्ने? डु यु हैव एनीथिङ टु आस्क. यसरी पनि भन्न सक्छौ है. और इज देयर एनीथिङ टु आस्क? रञ्जना के भयो रञ्जना? यस्तो यस्तो पनि सोध्नु छ. इज देयर एनीथिङ टु आस्क? केही सोध्नलाई छ? इज देयर एनीथिङ टु आस्क? केही सोध्नलाई छ है. तपाईले केही सोध्नु छ भन्दा डु यु हैव एनीथिङ टु आस्क? डु यु हैव एनीथिङ टु आस्क? यो अहिले पढ्छौं हामी बाँकी छ अहिले त्यो. डु यु हैव एनीथिङ टु आस्क? तपाईले केही सोध्नु छ यस्तो हो. सोध्नलाई केही छ? इज देयर एनीथिङ टु आस्क? बुझ्नलाई केही छ? इज देयर एनीथिङ टु अन्डरस्ट्यान्ड? है. सुन्नलाई केही छ? इज देयर एनीथिङ टु लिसन? यो सेन्टेन्सहरु लेखिराख्नलाई पछि है. इज देयर एनीथिङ टु लिसन? सुन्नलाई केही छ? भन्नलाई केही छ? इज देयर एनीथिङ टु स्पीक? है. यस्तो कसैले भन्छ नि अझै केही भन्नलाई छ? इज देयर एनीथिङ टु स्पीक? अझै केही सोध्नलाई छ? इज देयर एनीथिङ टु आस्क? इज देयर एनीथिङ टु लिसन? इज देयर एनीथिङ टु रिड? पढ्नलाई केही छ? इज देयर एनीथिङ टु रिड? पढ्नलाई कुनै बुक छ? पढ्नलाई कुनै बुक छ? इज देयर एनी बुक टु रिड? और इज देयर एनी बुक फर रिडिङ? फर रिडिङ पनि गर्न सक्छौ. इज देयर एनी बुक फर रिडिङ? यस्तो
इज देयर लगाएर त्यसरी एस्क नो क्वेसनमा ठीक छ ओ देयर इज अ म्यागजिन एउटा म्यागजिन छ देयर इज अ म्यागजिन टु रिड पढ्नलाई म्यागजिन एउटा छ है इज देयर एनी फिल्म टु वाच कुनै फिल्म छ हेर्नको लागि अर इज देयर एनी फिल्म फर वाचिङ कुनै फिल्म हेर्नको लागि छ ओ देयर आर मेनी फिल्म फर वाचिङ धेरै फिल्महरू छ हेर्नको लागि देयर लगाएर यसरी गर्ने इज इट क्लियर छ Yes, sir. okay shall I raise it okay so now use the same structure in past form मा यही स्ट्रक्चरलाई हामी युज गरेर हेरौँ कस्तो कस्तो अवस्थामा कस्तो कस्तो कन्टेक्स्टमा हामी कसरी युज गर्छौं त्यो पास्ट फर्ममा हामीले युज गरेर हेरौँ पास्ट फर्म पनि एकदम सिम्पल छ देयर लगाएर तपाईले वाज अर वेयर युज गर्नुहुन्छ है अनि प्लसमा यसको पछाडि पनि त्यही हो नाउन लाग्ने या कुनै प्लेसहरु आउन सक्छ है बस यसको फरक के छ त्यसमा छ भने थियो छन् भने थियो यसमा के हुन्छ थियो भने हुन्छ के थियो भने हुन्छ के ठीक छ थियो भने हुन्छ है there was a car on the road there was a car on the road बाटोमा एउटा कार थियो बाटोमा एउटा कार थियो there was a car on the road है there were many people in the party there were many people in the party पार्टीमा धेरै मानिसहरु थियो या थिए नेपालीमा जसरी भन्नु there were many people in the party whenever we describe about the past thing and we use past structure हैन past को कुरा जब हामीलाई describe गर्नु रहन्छ अनि के गर्छौं हामी past tense use गर्छौं so there were many people in the party there was only one friend with me there was only one friend with me मसँग मात्रै एकजना साथी थियो there was only one friend with me मसँग एकजना मात्रै साथी थियो या मात्रै एकजना साथी थियो there was a snake in my cupboard there was a snake in my cupboard मेरो दराजमा एउटा सर्प थियो there was a snake in my cupboard है there were two cows in the field there were two cows in the field hey there were two cows in the field चौरीमा दुईटा गाईहरु थिए या थियो के भन्छ त्यो there were two cows in the field so past मा हामी यसरी कुरा गर्ने so now repeat with me there was a car on the road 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 there were many people in the party there were many people in the party there were many people in the party there was only one friend with me there was only one friend with me there was only one friend with me there was a snake in my cupboard there was a snake in my cupboard
There was a snake in my cupboard. There were two cows in the field. There were two cows in the field. There were many dogs on the way. There were many dogs on the way. There were many dogs on the way. There was a boy on the way. There was a boy on the way. There was uh, an elephant in the river. There was an elephant in the river. There was a horse in the pond. There was a horse in the pond. Is it clear? Clear, sir? Yes, Yes, sir. sir. Okay. So बुझ्नुभयो नि त यसरी was where लगाएर पनि गर्न सक्छौ whenever there are more than one thing तब हामी के गर्ने word लगाउने जब एउटा कुरा मात्रै जनाउँछ या अनकाउन्टेबल कुरा जनाउँछ भने was लगाउने है there was little milk in the bottle बोतलमा थोरै दुध थियो है यो कुरा बुझ्नु होला यो मिल्दा हुन्छ Yes, sir. अब यसैले क्वेशन बनाउँदा के गर्ने त सेम त्यही तरिका है यस्तो क्वेशन बनायो भने के गर्ने त was where लाई अगाडि ल्याउने अनि त्यस पछाडी देयर लगाउने अनि त्यस पछाडी नाउन लगाउने अर्को केही छ भने लगाउने अनि क्वेशन मार्क दिने है फर एक्जाम्पल was there any party at college was there any party at college है कलेजमा कुनै भोज थियो पार्टी भनेको भोजै न हुन्छ हैन कलेजमा कुनै भोज थियो क्वेशन सोधिरहेछ कलेजमा कुनै भोज थियो अनि यहाँ आन्सर के आउँछ यो माना ए ले सोधेको छ बी ले आन्सर के दिन्छ यस there was a farewell party है हो फेयरवेल पार्टी थियो बिदाई नेपालीमा पुरा हुँदैन है फेयरवेल पार्टी नै भन्छ हामी है बिदाईको भोज थियो या फेयरवेल पार्टी थियो है देयर वाज अ फेयरवेल पार्टी एट कलेजमा बिदाईको भोज थियो है were there any thieves in the market were there any thieves in the market बजारमा कुनै चोर पनि थिए बजारमा कुनै चोरहरू पनि थिए चोरहरू थियो यस्तो भनेर सोध्ने है अनि आन्सर आउँछ yes there were two thieves in the market बजारमा दुई जना चोरहरू थिए there were two thieves in the market बजारमा दुई चोरहरू थिए there were two thieves in the market were there any thieves in the market यसरी क्वेशनहरु प्र्याक्टिस गरौँ है was there any party at college was there any party at college yes there was a farewell party yes there was a welcome party yes there was a wedding ceremony yes there was a reception party yes there was a birthday party है ठीक छ was there any birthday celebration in your class तिम्रो क्लासमा चाहिँ कुनै बर्थडे सेलिब्रेसन थियो yes there was a birthday celebration of my friend मेरो साथीको बर्थडे सेलिब्रेसन थियो है was there anybody's birthday today आज कसैको बर्थडे थियो was there anybody's birthday today was there anybody मा apostrophe s लगाउने के कसैको was there anybody's birthday today आज कसैको जन्मदिन थियो अनि भन्छ yes there was कसको मेरो साथीको त my अनि फ्रेन्ड मा के गर्ने यसरी apostrophe s लगाउने yes
There was my friend's birthday. Yes, there was my friend's birthday. मेरो साथीको बर्थडे थियो. Yes, there was my friend's birthday. मेरो साथीको बर्थडे थियो. यसरी क्वेशन गर्ने. Is it clear? Did you repeat with me or not? कसले रिपिट गरे? सबैले गर्नुभयो? Yes, sir. ओके. मेट्दा हुन्छ यो? ओके. सो अब WH क्वेशन. WH क्वेशन पनि सिम्पल. जसरी हामीले EJMR को गरेको थियौं त्यस्तै हामीले EJMR को गरेको जस्तै अब यसको पनि गरौँ है. के हुन्छ? WH वर्ड हुन्छ अनि त्यसपछि त्यो was हुन्छ, were हुन्छ अनि त्यहाँनिर there लगाउने अनि कुनै नाउन लगाउने अनि त्यहाँ हुन्छ अनि त्यसपछि लास्टमा क्वेशन है. है. What was there in the bag? What was there in the bag? झोलामा के थियो? झोलामा के थियो? अनि आन्सर आउँछ there was a gun in the bag. There was a gun in the bag. झोलामा एउटा बन्दुक थियो. There was a gun in the bag. है. How many of you or how many of you to place को बात है. How many people were there in the meeting? How many people were there in the meeting? Meeting मा कति जना मान्छे थियो है? Meeting मा कति जना मानिसहरू थिए है. Meeting मा कति जना मानिसहरू थिए? How many people were there in the meeting? Meeting मा कति जना मानिसहरू थिए? There were around 100 people in the meeting. यसको मतलब के अराउन्ड कब लगाउँछ? लगभग. मीटिङ मा लगभग 100 जना मानिसहरू थिए. मिटिङमा लगभग 100 जना मानिसहरू थिए. There were around 100 people in the meeting. मिटिङमा लगभग 100 जना मानिसहरू थिए. There were around 100 people in the meeting. Right? So let's repeat with me. What was there in the bag? What was there in your pocket? What was there in his bag? What was there in her pocket? Hey, there was a gun in the bag. There was a gun in the bag. There were some chocolates in her purse. There were some chocolates in her purse. There were some books in the bag. There were some books in her bag. There were some books in the bag. Sorry. How many people were there in the meeting? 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 Oh, there were around 100 people in the meeting. There were around 100 people in the meeting. Meeting मा लगभग 100 जना मानिसहरू थिए. Meeting मा लगभग 100 जना मानिसहरू थिए. There are around 100 people in the meeting. There are around 100 people in the meeting. There meeting छन् है. There were around 100 people in the meeting. There are around 100 people in the meeting भन्नु भनेको लगभग 100 जना मानिसहरू मिटिङमा छन्. There were around 100 people in the meeting. मिटिङमा लगभग 100 जना मानिसहरू थिए. So in this way you can ask and reply. Is it clear? Clear sir? Is it clear or not? कोही बोल्दैन. Yes, sir.
Is there anything to Yes, ask? sir. Is there anything to No. ask? If I ask you, is there anything to ask? Is there anything to ask? यसको मतलब भयो सोध्नलाई केही छ? Is there anything to ask? त माना यस्तै क्वेशन गर्छौं, is there anything to eat? यसको मतलब के हुन्छ? घरमा जानुहुन्छ नि, अनि सोच्नु नि, ए खानालाई केही छ? खानालाई केही छ? Is there यस्तै anything के? to ask? है, खानालाई केही छ? पिउनलाई केही छ? Is there anything to drink? लेख्नलाई केही छ? Is there anything to write? यस्तो. अनि आन्सर के दिन्छौ? No, there is nothing to ask. सोध्नलाई केही छैन. Yes, there is a doubt in the structure. Yes, there is a doubt in the structure. यसको मतलब स्ट्रक्चर में एउटा डाउट छ, एउटा शंका छ. और yes, there is a confusion in the structure. स्ट्रक्चर में एउटा confusion छ. Yes, there is a problem in the structure. Yes, there is a problem in the example. Yes, यसरी गर्ने. Is it clear? Is it clear? Yes, sir. Okay, so this is all about today's session. So this was the 4th day of our class and we have successfully completed the 4th day. So tomorrow is going to be the last day of demo class. है, भोलिको दिन चाहिँ तपाईको demo class को last हुन्छ. So there will not be any live classes after tomorrow. हैन त, देयर लगाएर भोलि पछाडी कुनै लाइभ क्लासेस हुनेवाला छैन. बत्ती गएको छ, आएको छ, गएको छ, आएको छ. डोन्ट वरी है. So this is the last this is not the last, this is second last है. भोलि हाम्रो लास्ट हुन्छ. So YouTube मा हेर्नेहरुले के गर्नु होला, यो नम्बरमा कन्ट्याक्ट गर्नु होला र क्लास जोइन गर्न सक्नुहुन्छ. दिस इज न्यू ब्याच. सो WhatsApp मा तपाई आफ्नो नेम अनि बेसिक कोर्स अफ इंग्लिश ल्याङ्ग्वेज भनेर मेसेज गर्नुभयो भने तपाईलाई ग्रुपमा जोइन गरिदिन्छौँ हैन. यसको फी चाहिँ हाम्रो 1500 छ यो, र बाँकी जसले क्लास लिइराख्नु भएको छ अब भोलिसम्म तपाईहरुले पेमेन्ट चाहिँ गरिहाल्नु होला. पेमेन्ट कहाँ गर्ने, कसरी गर्ने भन्ने कुरा तपाईलाई अलरेडी WhatsApp ग्रुपमा आउँछ. या तपाईलाई गर्नु पर्यो भने तपाई यो नम्बरमा मेसेज गर्नु होला. केही प्रब्लम भयो भने यो नम्बरमा मेसेज गर्नु होला and you will get the detail there and you can pay. है, तर पेमेन्ट गर्दा जहिले पनि के ध्यान दिनु होला, पेमेन्ट गरिसकेपछि तपाईले गरेको पेमेन्टको स्क्रिनशट या ब्याङ्कमा गएर गर्दा त्यो जुन त्यसको रिसिप्ट हुन्छ, त्यो रिसिप्टको फोटो खिचेर पठाइदिनु होला. त्यो तपाईको प्रमाणको लागि, रेकर्डको लागि रहन्छ र हाम्रो पनि यता मेन्टेन गर्नलाई त्यो हैन अकाउन्ट मेन्टेन गर्नलाई हामीले सजिलो हुन्छ है. सो यो गर्नु होला. सो आई थिंक वी शुड लीव नाउ. ठीक छ? सर, क्लियर छ? यस सर. सर एउटा कुरा सोधौँ. यस यस कुमको बिहानको मर्निङ क्लासमा यो 12 को सेकेन्ड ब्याच छ नि, त्यसको क्लास भयो कि भएन? 7 बजे आज भएछ त, भएको थियो. मलाई लिंक नै आएन, कति ट्राई गरे हुनै सकेन के. लिंक आएन. तपाई मर्निङ ग्रुपमा हुनुहुन्छ? हाम्रो खास इभिनिङमा हो. हजुरले अहिले चाहिँ अब मर्निङमा पनि गर्ने भनेर गर्नु भएको छ नि. हिजो अस्ति 2 दिन आयो लिगो क्लास, आज चाहिँ आएन. ए मेसेज गर्नु होला यो नम्बरमा. तपाईले मर्निङ ग्रुपको WhatsApp मै एड गरिदिन्छ नि, त्यहाँ लिंक आउँछ है. हस् सर. ओके हुन्छ. ओके ल, बाइ बाइ, हैव अ ग्रेट डे.